श्रीधर कस्तो भइरहेछ त कहाँ हुनुहुन्छ आज अनि के गर्दै अरु केही On the 3, 2, 1, Bungy, go! श्रीधर कस्तो भइरहेछ त एकदम एक्साइटेड भइरहेछ एकदम रमाइलो फिल भइरहेछ कहाँ हुनुहुन्छ आज अनि के गर्दै अरु केही Vanilla looking good. Sweeter. Yes, very good. If you want to know small version of On the 3, 2, 1, Bungy, go!